design only. So like what exactly differentiates between a UI design and UX design? And हामीले तपाईँ like मैले चाहिँ अब पहिला when I started looking into your HTML CSS web application development ma chai I went for a training somewhere around your Manesar area and then like सुरुमै सिकाएको मलाई अनि Photoshop हो हैन and then like it was more into एउटा डिजाइन बनाउने अनि त्यसपछि गएर स्लाइसिङ गर्ने and then like converting that to HTML and CSS and then making a web application out of it हैन तर we never got chance to learn about के अरे त्यो एक्सपिरियन्स कसरी बेटर बनाउने भनेर हैन तर like from your definition what is the simplest way to understand what is UI design and UX design? Okay, so I think UI भन्ने बित्तिकै जस्तो युजर इन्टरफेस राइट जुन ह्युमन कम्प्युटर इन्टरेक्सन भन्छ HCI. सो HCIमा जुन हामीले इन्टरफेसेस हाम्रो भिजुअल इन्टरप्रिटेसन जुन हुन्छ द्याट्स मोर लाइक अ UI. बट युएक्सले चाहिँ वाट इट डज इज तपाईँले जुन चिज तपाईँले स्क्रिनमा मोबाइलमा वेबसाइटमा देख्नुहुन्छ त्यो देखेपछिको चाहिँ हाउ डज द्याट पर्सन इज गोइङ टु फिल अबाउट द्याट द्याट्स मोर लाइक अ यो चाहिँ तपाईँको ह्युमन फ्याक्टर जस्तो भयो कि अनि इट्स अबाउट लाइक युएक्स इज अ प्रोसेस बाई द वे इट्स अ इटरेटिभ प्रोसेस होइन नन लिनियर भन्छ कि नन लिनियर एज इन चाहिँ यो एकचोटि युएक्स गऱ्यो वेबसाइटको अथवा मोबाइल एप्सको युएक्स गरेर भनेर द्याट इज डन भन्यो द्याट्स नेभर गर्न ह्यापन होइन इट्स अ कन्टिन्युस प्रोसेस. सो युआई भनेको चाहिँ इट्स मोर लाइक अ सोल्युसन द्याट वी गिभ एज अ इन रिजल्ट राइट. आफ्टर अल हामीले दिने त युआई नै हो नि त एट द इन्ड हामीले युजरलाई दिने त युआई नै हो. बट त्यो युआई चाहिँ अब डिसिजन्स जुन हुन्छ नि युआई मेकिङको डिसिजन्सहरू हाउ डु वी लाइक गेट इन्टु द्याट रिजल्ट भनेर चाहिँ जुन हामीले प्रोसेस फलो गर्छौँ द्याट्स मोर लाइक अ युएक्स. अनि इन अ सिम्पलर तपाईँको फर्ममा भन्नुपर्दा चाहिँ युएक्स इज अल अबाउट च्यालेन्जिङ आवर एजम्सन्स राइट. एज अ डिजाइनर एज अ डेभलपर एज अ स्टेक होल्डर वी डु हेभ सेट द्याट काइन्ड अफ एजम्सन्स राइट. भनेको म डिजाइनर हो भने वाट आई मे थट इज मैले बनाएको प्रोडक्ट त एनिवे चल्नेवाला नै छ नि भन्ने हाम्रो एजम्सनले बनाउँछ नि त. बट UX is all about going to the users, talking to the people and challenging assumptions. So it's more about finding the actual problem rather than just giving the solution. So solution as in तपाईँको UI चाहिँ solution भयो इन रिजल्ट भयो होइन. बट सोल्युसनमा जानु कन्क्लुजनमा जानुभन्दा अगाडि चाहिँ वाइ आर वी इन दिस भनेर जुन डिफाइन गर्छौँ त्यो पाथ त्यो चाहिँ अब आई थिङ्क द्याट्स मोर अबाउट युएक्स. सो नट जस्ट तपाईँको डिजिटल इन्टरफेसेस मात्रै भएन युएक्स इज एभ्रिवेयर. हाम्रो एभ्रिडे लाइफमा पनि युएक्स छ नि त होइन. सिम्पल यसकै पनि त युएक्स छ. हाउ इज इट तपाईँको मलाई यो चलाउनलाई कतिको सजिलो छ तलमाथि गर्दाखेरि होइन. यसले पनि त सर्टेन लेभलमा मलाई यसको कम्फर्टले पनि त तपाईँको सर्टेन साइकोलोजिसमा त त्यसले इफेक्ट गरिरहेको हुन्छ नि त. सो yeah, I think that's more about UX. So I really understand your point, and in terms of like UX is not just for like website or mobile. Not just the digital interfaces भन्दा नि it can be applied to everyday things. Just let me give you a simple example. तपाईँ बाटोमा जाँदा जाँदै एउटा होर्डिङ बोर्ड देख्नुभयो अनि एकदम रातो कालो पहेँलो निलो सब हालेको एउटा होर्डिङ बोर्ड देख्नुभयो अनि देयर इज एनदर होर्डिङ बोर्ड द्याट यु स प्लेन सिम्पल टेक्स्ट छ इमेज छ which one will be more promising and trustworthy to you भन्दा चाहिँ द्याट वान जसले चाहिँ सिम्पली इन्फर्मेसन दिइरहेछ क्लटर्ड छैन भनेपछि अब जुन क्लटर्ड छैन भनेर बनाउँछौँ द्याट्स मोर लाइक अ युएक्स सरी युआई. बट अब क्लटर्ड किन नबनाउने भनेर जुन डिसिजन लिन्छौँ द्याट्स मोर लाइक अ युएक्सको पार्ट भयो.